मलाई यो आज एक वर्ष अगाडिदेखि नै यो हात खुट्टा सुनिन्थ्यो, खानु हुँदैन त्यो हातले, हातले कहिले शरीर पोल्दथ्यो, कहिले कम्बर चुक्दथ्यो, आफ्नो हातले खानु हुँदैन त्यो पानी अत्याधिक फ्याँकिन्थ्यो। म गान्तोक गएँ, नाम्ची गएँ, कहाँ कहाँ म गएँ होला, कति दबाई पानी गरेँ होला, तर मेरो बिमा चाहिँ भएन। आज म कति मैले खर्च गरेँ होला, कति कति मैले दुःख मैले गरेँ होला, तर आज यहाँ आएर चाहिँ नि मैले दबाई पानी गरेर मालिस गर्दाखेरि मेरो जिउ ठिक भयो, हात पनि ठिक आयो अहिले, र सबै सबै मलाई राम्रो भएर आयो। यो हात खुट्टा मेरो दुखेको पनि ठिक भयो, भोलि पोल्ने ओर्नेहरू पनि मेरो ठिक भयो। हातले खानु हुँदैन त्यो हात, यस्तो डल्लो पर्छ त्यो सुनिन्थ्यो, अहिले ठिक भयो मेरो, मेरो सबै कुरो मलाई ठिक भयो मलाई। हवस् हुन्छ, हजुर चाहिँ बाबा चाहिँ कहाँबाट आइसिनु भएको? खादी याङ्गङ तल बजार मुनि खादीबाट, लुवार राङ्गङबाट आएको हो म। र हजुरको नाम चाहिँ? गोविन्द शर्मा हो। र हिलिङले एकदम ठिक भएको छ? हिलिङले एकदम मलाई ठिक भयो, मलाई कहिले यो यस्तो जस्तो नै अहिले हुन्थ्यो जस्तो लाग्यो। डाक्टरमा जाइरहनु नपर्ने, दुःख खर्च किन गर्नुपर्ने जस्तो लाग्यो मलाई, यस्तो जस्तो नै भइदि भइकी हुन्थ्यो जस्तो मलाई लाग्न थालेको छ अहिले चाहिँ। अब कति वर्षमा यसपालि यो भयो, यस्तो भइदिएदेखि हस्पिटल जानुपर्ने थिएन, पैसा उठाउनु खर्च गर्नुपर्ने थिएन जस्तो मलाई लाग्छ। अघि सम्झिँदाखेरि मेरो आज जिउ सबै तङ्गा छ, मेरो तङ्गा भयो। ए हजुर बाबा हजुर, र यो आमाशय उपचारको जस्तै अब उहाँ प्रतिपादक उहाँ गुरु हजुर हुनुहुन्छ र उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ? अब उहाँ त भगवान, म त अब के भन्छु, उहाँ आइपुग्नु नै हाम्रो भाग्य ठुलो हो, यस्तो भाग्य पाउनु नै मान्छेको असल हो। यो आजसम्म हामीले उहाँलाई देख्नु पनि हामी सम्झिन्थ्यौँ, उहाँलाई कसरी ल्याए हुन्थ्यो सिक्किममा, यसरी आइदिए हुन्थ्यो भन्ने पछि हामी सोच्दथ्यौँ। यसरी आइपुग्दा भने हामीलाई कस्तो खुसी लागेको छ, कस्तो राम्रो भएको छ। हवस् हुन्छ, धेरै धेरै धन्यवाद बाबा हजुरलाई, धन्यवाद। गुरु हजुरलाई नमस्कार। मेरोबाट म लोहार गाजुङ बस्ने देवीमाया छेत्री हुँ। म सिन्तोङको हस्पिटलसम्म गएको थिएँ, मेरो पाता दुख्ने र घुँडा दुख्ने, ढाड दुख्ने, दुई दिनको हिलिङले मलाई धेरै राम्रो भएको छ। हजुरलाई धेरै धेरै धन्यवाद। र उहाँलाई चाहिँ गुरु हजुर को हुनुहुन्छ भनेर पनि उहाँलाई चाहिँ नाम पनि अगाडि चाहिँ सुन्नु भएको थिएन रहेछ, र उहाँले चाहिँ यहाँ आएर मलाई सोध्नुहुँदैछ, र उहाँलाई चाहिँ हामी के भन्नुपर्छ, नमस्ते भन्नुपर्छ कि गुरु हजुर भन्नुपर्छ कि गुरु भन्नुपर्छ कि गुरुदेव भन्नुपर्छ कि के चाहिँ भन्नुपर्छ भनेर अब सोध्नुहुँदैछ है। र तपाईँको कष्टहरू चाहिँ कतिको हजुरलाई सन्चो भयो? मलाई एकदम हलुम भएको छ, दुई दिन आज तिन दिनको हिलिङले नै मलाई सन्चो भएको छ। बिहान म चाँडै उठ्न सक्दिनँ थिएँ, आज म जुरुकै उठेर निक्लेँ। र हजुर चाहिँ पहिला हस्पिटलहरू जानु भएको थियो? टाढा टाढाको हस्पिटल त गएको छैन, सिन्तामको हस्पिटल, गान्तोकको हस्पिटल त गएको, मेरो नानीहरूले लगेको हो, तर पनि मेरो घुँडा जाती भएको थिएन, मेरो ढाड जाती भएको थिएन, मेरो पाता जाती भएको थिएन। अहिले हलुका छ, अब हुन्छ भन्ने मलाई आशा छ। धन्यवाद हजुर, हजुरलाई धेरै धेरै धन्यवाद।